जति यिनीहरू गद्दारी गरेका छन् यसको एक एक हिसाब हुन्छ। अब चाहिँ देशभक्तहरूको राष्ट्रवादीहरूको आन्दोलन देखेका छैनन्। जहाँ राष्ट्रवादी जाग्छन् त्यहाँ गद्दारहरू मृत्युको शैय्यामा सुत्छन्। राजा नै यो देशको अभिभावक बन्नुपर्छ कि देशलाई मियो चाहिएको छ। हिज म्याजेस्टी किङ ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुहोस्, नेपालीमा भन्नु छ श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुहोस्। कुललाई पूजा गरेर खसीलाई जसरी काटिन्छ नि, विदेशीसँग एग्रिमेन्ट गर्ने व्यक्तिलाई त्यसै गरी काट्नुपर्छ। पृथ्वीनारायण शाहले लिएको तरबार, त्यो तरबार के को लागि लिएको? दुश्मनलाई काट्नको लागि, धर्मको रक्षाको लागि। कम्मरमा भिरेको खुकुरी के को लागि? शत्रुलाई काट्नको लागि, देखाउनको लागि होइन। यदि तपाईँ सक्षम राष्ट्रवादी देशभक्त मातृभूमिलाई माटोलाई माया गर्नुहुन्छ, एक मुठी सास र एक थोपा रगत छ भने उठ्नुहोस्, नेपाली जनताको आएको यो भावनालाई कदर गर्नुहोस्। राजनीतिक बेस्या हो बाबुराम भट्टराई भनेको। राष्ट्रपति बन्ने रे अब राष्ट्रपति ठ्याक्क त्यो बलिको बकरा बनाउनको लागि त्यसलाई राष्ट्रपतिमा लिएर आउनु खोजेको। अझ कल्याण श्रेष्ठको कुरा आइरहेछ होइन। रासोपा नेपालमा नेपालको अल काइन्डको पार्टीहरू, रासोपाको कनेक्सन कस्तो हो त भन्दा युक्रेनको जेलेन्स्की हेरौँ, त्यो लडाइँ त्यहाँ छैन। यहाँनिर राजावादी र गणतन्त्रवादीको जुन फल्स न्यारेटिभ गरिएको छ त्यो होइन। यो एकीकरणको जगमा आउने राष्ट्रवादी र एकीकरणको एग्नेस्टको फेभरमा आउने दलालहरूको बिचको लडाइँ हो। हाम्रो आफ्नो मौलिकताको लडाइँ हो। अमेरिकाभित्र डोनाल्ड ट्रम्प जुन फादर अफ रिपब्लिक भन्छ नि, अमेरिकन एक्सेप्सनलिजम, तिनीहरू हामीले अङ्गीकार गरेको न्यू क्लासिकल लिबरलिजमको एग्नेस्टमा तिनीहरू आफू त्यहाँ लडाएको छ। आफ्नो अस्तित्वको लडाइँ हो, आफ्नो सोभरेनिटी, आफ्नो मौलिकता र वर्ल्ड अर्डरको लडाइँ हो। बाबुराम भट्टराई जस्तो मान्छे यो राजनीतिक वेश्या हो। यसले जहाँ पनि जुनसुकै बेलामा पनि क्यामोफ्लेज भन्छ नि, छेपारोको रङ, त्यस्तो टाइपको यो हाफ किबिटियन क्रसको पास्टर। हजुर, अब अपर्च्युनिस्ट, अब त्यो क्यामोफ्लेज भनेको छेपारो भनेको अवसरवादी हो। राजा फर्किने सम्भावना राजा एकजनालाई मात्रै थाहा छ। राजाको भित्रको जुन सर्कल छ नि त्यो पनि फेरि राजाकै एग्नेस्टमा छ। तिनीहरूले नै चलाइरहेको हो। त्यो राजाले राम्रोसँग बुझिरहेको छ। त्यही भएर राजा समय आए पछाडि ढुङ्गा बोल्छ भन्ने कारण मौसु सरकारले बोल्यो। राजाको जुन घेरा छ दरबारभित्रको र सेनाको माथिको हाइकमान्डको जुन घेरा छ, यहाँको एलाइट वर्ग, यहाँका प्राडा, युनिफिकेसनको लिगेसी, एकीकरणको जगको एग्नेस्टमा जो छन् सबै दलाल किताहरू, सबै इन्डो वेस्टका स्पेसल गुलामहरू हो। त्यही भएर राजा एकजनाले बुझिरहेका छन्, हेरिरहेका छन्। राजा आउने चान्सेस गाह्रो छ, तर घुमी फेरि नेपालको आइडेन्टिटी, नेपालको सार्वभौम सत्ता बच्नको लागि चाहिँ हेड अफ द स्टेटमा मोनार्कीको आवश्यकता चाहिँ नेसेसिटी नै छ। राष्ट्रपाले जित्यो भने बाबुराम भट्टराई राष्ट्रपति हुने सम्भावना कति देख्नुहुन्छ? छाडो, उनीहरूले आकलन 51%, 153 सिट। अहिले जापानको चुनावको नतिजा हेर्नु भएन? अमेरिकन समर्थित पार्टीले कति लिएर आयो? 465 मा 353। एक्ज्याक्टली कुरा त्यही नै आइरहेछ। बालेनले राजा ल्याउँछ, ल्याउँदैन, दुःख भएर बस्नु। रासोपाले राजा ल्याउँदैन। त्यो स्पेसल मेजोरिटी जेलेन्स्की टाइपको मोडल मेजोरिटी गभर्मेन्ट क्रिएट गर्नको लागि लिएर आइएको। बङ्गलादेशको आज बेलुका आउँछ नतिजा। कहाँ के भइरहेछ? साउथ इस्ट एसियामा अहिले के भइरहेछ त भन्दा जियो पोलिटिक्सको लडाइँ हो। मल्टिपोलर वर्ल्ड र युनिपोलर वर्ल्डको बिचको लडाइँ नेपालबाट लड्न खोजिएको छ। वैश्विक लडाइँ हो यो, आइडियोलोजिकल लडाइँ हो। पूर्वीय सभ्यता भर्सेस पश्चिमी सभ्यताको लडाइँ हो। वैदिक एन्सियन्ट सिभिलाइजेसन भर्सेस अब्राहमिक कल्चरको लडाइँ हो। सत्य र असत्य बिचको लडाइँ हो। एकीकरणको फेभर र एग्नेस्टको लडाइँ हो यो। हाम्रो आफ्नोपन अहिले अमेरिकाभित्र क्रेमलिनमा हेर्नु, चाइनामा हेर्नु, आफ्नो अस्तित्व, आफ्नोपन। तपाईँहरूको आफ्नो अस्तित्व के? तपाईँहरू कुन सिभिलाइजेसनमा हुर्किया? तपाईँहरूले बुझ्नुपर्ने होइन? तपाईँहरूले आफ्नो मौलिकता, आफ्नो अस्तित्वको लडाइँ लड्ने बेला हो। त्यसको लागि चाहिँ हामी सबैको बराबर हक छ। सबै एकै ठाउँमा आऊ, सर्वोच्च सरकार गठन गरौँ, हेड अफ द स्टेटमा मोनार्की राखौँ र आफ्नो आत्मस्वाभिमानपनको लडाइँ लडौँ। अर्काको भेस्टेड इन्ट्रेस्ट निस्वार्थसँग कहिले झुक्नु भएन। तपाईँको परिचय दिनु न। मेरो सुरेन्द्र केसी, एस्ट्रोलोजर हो, ज्योतिष हो। म पेसाले ज्योतिष छु। म कङ्ग्रेसभित्र बिलोङ गर्छु, तर म हेड अफ द स्टेटमा चाहिँ मोनार्की चाहिन्छ अहिलेको कन्टेम्पोरेरी सिचुएसनको लागि। कङ्ग्रेसभित्र पनि राजा चाहिन्छ भन्ने हिन्दू धर्म छ। 70% मान्छेहरू छ, तर हाइकमान्डको मान्छेहरू सबै इन्डो वेस्टका पपेटहरू छ। कङ्ग्रेसको मान्छेहरू 70% ओभर देखिहाल्नु भयो नि, सुरक्षा देख्नु भएन गभर्मेन्टको नीति। तपाईँलाई यो अहिले जुन गगन काङ्ग्रेस छ नि, त्यो जुन पहिला बिपी काङ्ग्रेसले राजा अँगालेका थिए,
राजा बिना काङ्ग्रेस हुन्न भन्ने जुन एउटा उहाँको भनाइ थियो, तर अहिले गगन काङ्ग्रेस हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अब उसले लेखेन नि विद्रोह त। हो, विद्रोह गरेको हो, नयाँ पुस्ताको लागि विद्रोह गरे, तर त्यो मान्छे चाहिँ को हो त फेरि? त्यसको माथिको हेड कसले चलाइरहेछ गगनलाई? त्यो कि कन्ट्याक्ट पर्सन अफ युएस एम्बेसी स्पेसल्ली पपेटमा मान्छ त्यसलाई गगनलाई। हामी कङ्ग्रेसभित्र बसेर त्यसकै एग्नेस्टमा लड्यो, आफ्नो आत्मनिर्णयको अधिकारको लागि लडिरह्यो, आत्मस्वाभिमानलाई लडिरह्यो। कांग्रेस पार्टीले आफ्नो माटो अनुसार गरेको भए मेरो देशभित्र ल मेकरहरूले गर्नुपर्ने के मेरो देशको माटो अनुसार ल मेकिङ गर्नुपर्ने हैन अर्काको भेस्टेज इन्ट्रेस्ट अनुसार गर्छ भने त्यो गगनको के काम शेरबहादुरको के काम त्यही भएर कांग्रेसभित्र हाइकमान्डहरू जति छ ती सबै पपेट छ राप्रपा फेरि यो स्पेशल देख्दाखेरि एजेन्डा हिन्दू राष्ट्र र राजाको बोकेर हिँडिरहेछ तर त्यही नवोदरवादी व्यवस्थालाई नै अँगालेको छ स्पेशल आइडियू इन्टरनेसनल डेमोक्रेटिक युनियनको एउटै मात्रै पार्टी छ जसमा रिपब्लिकन छ बेन्जामिन नेतान्याहुको लिक्विड पार्टी छ त्यहाँ राप्रपा पनि छ अनि यो कहाँबाट चलिरहेछ भन्ने कुरा एजेन्डा बोकेर हुँदैन एजेन्डा मुद्दा बोकेर हुने हो र व्यवहारमा एप्लाई हुनु पर्यो लेख्न साथ हैन एजेन्डामा लेख्न त अहिले त अब राजा बहुमत सबैले दिइहाल्छ नि हल्ला चलाइयो तर उहाँ फर्किनु भएन नागरिक सरकार बन्यो त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको अब यस्तो छ त्यो प्रधान सेनापतिको राजाको भ्रमणको कुराहरू बाहिर निस्कियो जुन निस्कियो त्यो माधव कुमार नेपाल जस्तो मान्छेले साप्ताहिकमा निकालेको कुरा हो त्यो मान्छेले जीवनमा मुखबाट राजाको नाम लिन्थेन तर साप्ताहिकमा के निकाल्यो राजाले अस्वीकार गरिदिनु भयो भनेपछि हामीले अथेन्टिक रूपमा त्यो कुरा विश्वास गर्यौं प्रधान सेनापति र दुईटाको कुराहरू माधव कुमार नेपाल जस्तो मान्छेले जसले राजालाई च्यानमै पुर्याइसकेको स्पेशल पपेट उसलाई क्रिएट गरिएकै राजालाई गर्नको लागि माधव कुमार नेपाल जस्तो मान्छेले साप्ताहिकमा त्यो कुरा निकाल्दाखेरि हामीले विश्वास गर्यौं कि प्रधान सेनापति र मोनार्कीको बीचमा कुरा भएको रहेछ तर राजाले एन्सर के दिनुभयो त त्यहाँ भन्दा सर्वदलीय सहमति हुनु पर्यो जनता मर्नु भएन सबैको सहमति हुन्छ भने म आउँछु राजाको दूरदृष्टिले मान्नुपर्छ राजा नै यो देशको अभिभावक बन्नुपर्छ के देशलाई मियो चाहिएको छ है हस् हस् होइन चुनाव बहिष्कार मैले भनिनँ हाम्रो चाहना भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहना भनेको समझदारी हैन एउटा अभिभावकीय संस्थामा राज संस्था भनेको छौँ के हाम्रो चाहिँ यो स्वतन्त्र हो अहिले स्वागत गर्न पाउने स्वतन्त्र अधिकार हो भन्न चाहन्छ है अहिले हजुर एउटा कुरोमा भन्छु क्लियर कुनै व्यक्तिले मिडियाले यदि भाइरल हुनको लागि मलाई क्वेसन गर्नुहुन्छ भने तपाईहरुले मेरो कुनै पनि कुराहरू भाइरल नबनाउनुहोस् पर्दैन नो करेक्सन र एउटा कुरो पूर्व राजा भन्ने मिडियाले छोडिदिनुहोस् आजको मितिबाट इंग्लिशमा भन्नु छ हिज म्याजेस्टी किङ ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुहोस् नेपालीमा भन्नु छ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुहोस् अर्को त्यसमा कुनै किसिमको अप्सन छैन क्लियर कुरा र अब रह्यो तेस्रो पोइन्ट 3 वर्ष 6 महिना हुँदा लगाएको सिरपेस अब मौसुद सरकारले 80 वर्षको उमेरमा आउने असारमा मौसुद सरकार 80 वर्ष प्रवेश गरिबक्सिन्छ त्यो भन्दा अगाडि नै आजैको मितिबाट सिरपेस लगाउनको लागि हामी नेपाली जनता रगतमा राजाको सिरपेस लिएर 9 मिनेटमा भए पनि हाम्रो रगतमा सिरपेस छ हामी हाम्रो देश जनता राष्ट्र विश्वको मित्र राष्ट्रको भूपरिवेशलाई हेरेर सिरपेज राजगद्दीमा राजालाई लगाएर अनि मात्रै हामी नेपाली जनताले विश्राम लिने हो नत्र हो भने कि राजालाई राजगद्दीमा लक्ष्मण दृष्टिले त्यो रेखालाई पार नगरिकन राख्ने हो त्यसमा कुनै किसिमको एग्रिमेन्ट सहमति कुनै विदेशी दलालसँग हस्ताक्षर गरेर कसैले त्यसमा दुसाहस गरेको खण्डमा नेपाली जनताले घर घरबाट कुललाई पूजा गरेर खसीलाई जसरी काटिन्छ नि विदेशीसँग एग्रिमेन्ट गर्ने व्यक्तिलाई त्यसै गरी काट्नुपर्छ पृथ्वीनारायण शाहले लिएको तरबार त्यो तरबार केको लागि लिएको दुश्मनलाई काट्नको लागि धर्मको रक्षाको लागि कम्मरमा भिरेको खुकुरी केको लागि शत्रुलाई काट्नको लागि देखाउनको लागि हैन यदि तपाई सक्षम राष्ट्रवादी देशभक्त मातृभूमिलाई माटोलाई माया गर्नुहुन्छ एक मुठी सास र एक थोपा रगत छ भने उठ्नुहोस् नेपाली जनताको आएको यो भावनालाई कदर गर्नुहोस् राजालाई राजगद्दीमा राख्ने अनि नेपाली जनताले हामीले कुटो कोदालो
चुलो चौको सबैले आफ्नो काम गरौँ। देशलाई विश्वको इतिहासबाट हामी नेपाली भन्ने चन्द्र सूर्यको झन्डामा हामी सबै रमाउन सकौँ। धन्यवाद। म राजु कुमार भट्टराई। थ्याङ्क यू। हजुर आज तपाईँले मुखै देख्न नदेला जस्तो छ प्रशासनले। हजुर एयरपोर्टमा जानी नजानी भन्ने कुरो राज्यको सुरक्षा निकायले गर्ने काम कर्तव्य गर्नुपर्छ। नत्र सुरक्षा निकाय किन चाहियो त नेपालमा? सुरक्षा निकाय पुरा थ्रेडमा रहनुपर्छ। र हामी राजावादीको कुरा आयो, हामी चाहिँ हाम्रो मिसनमा हामी पछि हट्दैनौँ। हामी चन्द्र सूर्य झन्डा मुनि राष्ट्रवादी। त्यस कारणले गर्दा 4 वर्ण 36 हाम्रो जुन छ त्यो हामीले क ख ज्ञासम्म पढेको, त्यसको लागि मैले अनुनय विनय गरेँ। त्यो हामी नेपालीको मनमा हुनु पर्यो के मनमा। उतापट्टि भारत छ 140 करोड जनसङ्ख्या छ, उता चाइना छ 170 करोड जनसङ्ख्या छ, मात्र हामी नेपाली जनता 3 करोड। हाम्रो देशमा राष्ट्रपति भयो भने, विदेशी आएर हाम्रो देशमा राष्ट्रपति भयो भने हामी नेपाली कुन देशको राष्ट्रपतिको दास हुने? त्यस कारणले यसलाई करेक्सन गर्ने, यो नराख्ने, यो हुँदैन। 20 वर्षमा त हामी नेपाली जनता तातो तेलमा राखेको माछो जस्तो भइसकेका छौँ। तपाईँले छातीमा राजा रानी मात्रै होइन, वीरेन्द्र शाहको फोटो पनि राख्नु भएको छ। यो सङ्केत चाहिँ केसको? म त मर्नको लागि हिँडेको मान्छे, म राजावादी। मेरो यो कपडामा होइन, मेरो रगतमा छ। जब मेरो पिताजीले त्रिभुवन राजाले राजगद्दी छोडेर इन्डिया दिल्ली जाँदाखेरि हाम्रो राजा किन आए? तिमीहरूको नोकरी खान आएको हो हामी, हाम्रा राजालाई यहाँ लिन मिल्दैन भन्दाखेरि हतियार छोडे इन्डियामा। यो हतियार सबै छोडिसकेपछि इन्डियामा कोलाहल मचियो। तपाईँहरूको राजा जस्ता जस्तै बस्नुहुन्छ, आफ्नो काम गर्नुहोस् भनेपछि अनि बल्ल राजा राणा काङ्ग्रेस मिलेर नेपालमा प्रजातन्त्रको बहाली भयो। राणा शासनको 103 वर्षको जानिए राणा शासन अन्त्य श्रीपाद महाराज स्वर्गीय श्रीपाद त्रिभुवनबाट गरिबक्सेको थियो। त्यस कारणले यो 20 वर्षको कम्युनिस्टको एक दलीय तानाशाहलाई हामीले चिर्नुपर्छ। त्यो चिर्नको लागि राजालाई राजगद्दीमा राख्ने, प्रजातन्त्र प्रेमी राजा, हाम्रा डेमोक्रेसीलाई विश्वास गर्ने हाम्रा राजा हिज मेजेस्टी किङ ज्ञानेन्द्र वीर विक्रम शाहले भइबक्सिन्छ। कसैले राजा आए भने, कसैले भ्रम फैलाउने, कसैले दुसाज गर्ने काम गर्छ भने त्यो व्यक्ति नपढेको राष्ट्रद्रोही, राष्ट्रघाती, जनहत्यारो र नेपाली जनताको मातृभूमिमाथि करणी गर्ने त्यो नराम्रो मान्छे हो। राष्ट्रको लागि बोल्ने सच्चा राष्ट्रभक्त छ भने त्यो कुरो गर्नुपर्छ, अरू अप्सन छैन। धन्यवाद। म राजकुमार भट्टराई। जति यिनीहरू गद्दारी गरेका छन् यसको एक एक हिसाब हुन्छ। हाम्रो देशको सनातन हाम्रा देशका भविष्य। हजुर हात्ती आए खुस होइन। अब चाहिँ देशभक्तहरूको राष्ट्रवादीहरूको आन्दोलन देखेका छैनन्। जहाँ राष्ट्रवादी जाग्छन् त्यहाँ गद्दारहरू मृत्युको शैय्यामा सुत्छन्। गद्दारहरू सुन्नुहोस् पहिला, यो त टेलर थियो। अब सरकारले तत्काल आफ्ना गल्ती सुधारेनन् भने अब फिल्म देख्नेवाला छन्। आज देखिन्छ। यदि सरकारलाई हामी के भन्न चाहन्छौँ भने सरकारले हामीसँग गरेको सम्झौता तत्काल कार्यान्वयन गरोस्। यो निर्वाचन तत्काल सार्नु पर्यो र देशमा चाहिएका कुरा जुन जनताको अपेक्षा छ, यी जनता पनि नेपाली हो नि। कसलाई चुनाव? विदेशी दलाललाई चाहिएको, नेपालीलाई चाहिएको होइन। यी विदेशी दलाललाई चाहिएको छ। र अहिले यो देशमा अमेरिकाको सेना प्रमुख आएको छ। म ती सेना प्रमुखलाई भन्न चाहन्छु, यो नेपाल हो, यो मुद्रोको देश होइन। खबरदार, तिमी यहाँ एयरपोर्टबाट उड्न पाउँदैनौ। नेपालमा कुनै हस्तक्षेप नेपाली जनताले स्वीकार्नेवाला छैनन्। विदेशीका दास बनेका यी राजनीतिक पार्टीहरूको अब अन्त्यका दिन आइसकेको छ। मेरो देश स्वतन्त्र थियो,
स्वतन्त्र छ र स्वतन्त्र हुनेछ। यसमा कुनै पनि देशको हस्तक्षेप नेपाली जनताले स्वीकार्नेवाला छैनन्। सुन्नुहोस्, राजावादी म होइन, म देशभक्त हो, म एउटा राष्ट्रवादी हो। मेरो राष्ट्रको अस्मिता लुट्दै गर्दा, मेरो आमाको चिरहरण हुँदै गर्दा म सहन सक्दैन, किनभने म एउटा वीर गोर्खाली हो। यिनका छातीमा परेड खेलेर मेरो देशका अस्मिता म फिर्ता ल्याउँछु। सुन्नुहोस्, देशभक्तहरू अब उठेका छन्। जब देशभक्तहरू उठ्छन् र म सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने, हे नेपाली, तिमी उठ, तिमी जाग, तिमी यी गद्दारहरूको छातीमा परेड खेल्ने दिन आएको छ। अब खेल। आज हामी सनातन हिन्दू राष्ट्रको लागि हाम्रो देशको एउटा राजा आज भन्ने हो भने अपदस्थ भएको मान्छेलाई सरकारले डराएर कर्फ्यू लाउने, उनका शिक्षकलाई भेट्न नदिने भने यो सरकारको कायरता हो र कायरको मृत्यु हुन्छ, वीरको जित हुन्छ। त्यही हामी साबित गर्छौँ।